काठमाडौँ महानगरपालिकाबाट विशेष गरेर मेयर साहब सुनिल लम्साल सर सहयोग र साथमा बनेको र हामी पनि त्यहाँ खटेर कमसेकम यो कोटेश्वरको एउटा हाइवेमा यो बनाउन पाइयो भने समग्रमा खेलप्रति र खेलाडीप्रतिको सम्मान हुन्छ र त्यो आफै पनि सरस्वती क्लब फुटबल क्लब भएको भएर क्लबको टिमहरूदेखि लिएर हामी सबैजना मिलेर सहकार्य गरेर काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा त्यो बनेको मेयर साहबको लागि सबैभन्दा अगाडि फ्रन्टलाइनमा ज्यान दिनको लागि पनि पर्यो भने सबैभन्दा अगाडि फ्रन्टलाइनमा हुन्छ देश धेरै तल पर्यो अब हामी सबैजना मिल्नुपर्छ र यो देश बनाउने अभियानमा हातेमालो गर्नुपर्छ नानाजी स्वागत छ हस् सबैको जय होस् आज टिका माला फुल माला सहित जनताले सम्मान गरेको अब हामी एउटा सेवक जनतालाई सेवा दिनुपर्छ जनताको समस्यामा उपस्थिति हुनुपर्छ अब टोल सुधार समिति यहाँका स्थानीयहरू दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले आशीर्वाद माया हौसला यसरी नै अगाडि बढ्नु भन्नुहुन्छ हामीले पाउने भनेको त्यही हो मेयर साहब उहाँ कमल पोखरी मेयर साहब कुर्दा कुर्दा छैन तपाईँ चाहिँ यता आउनु भएको सब आफ्नो ठाउँमा हामी लागिरहेछौँ अब किनभने मेरो एरिया लगभग यो दोभान भएको भएर हिजो पनि यहीँ थिएँ बेलुका पख आज पनि यहीँ छौँ हाम्रो समग्र उद्देश्य भनेको जो जहाँ जे भए पनि समग्रमा कार्यक्रमलाई उत्कृष्ट बनाउने राम्रो बनाउने सभ्य बनाउने भव्य बनाउने र कार्यक्रम स्थलमा उपस्थिति हुने भनेर म मात्र होइन यहाँका अग्रजहरू टोल सुधार समिति हामी सबैजना लागेर आजको कार्यक्रम हामी भव्य र सभ्य बनाउँदैछौँ केही समय अगाडि यहाँ डोजर चल्दै थियो महानगरपालिकाले केही बनाएन भन्ने कुराहरू आएको थियो तर चिरिच्याट फुटपाथ पुरै यता फुटपाथ बनाएको छ कोटेश्वर चोकमा तपाईँको साम्बाको तस्विर देख्नुभयो होला अहिले टिकटकभरि भिडियोभरि टिभीभरि भाइरल छ तिहारै हाम्रो तपाईँको त्यो सरस्वती वाटिकामा बित्यो योचोटि बुझ्नुभएन भाइ टिकाको एक दिन बाहेक त्यही बित्यो दसैँको बेला यो खोला सफा गर्दैमा दसैँ यहीँ बित्यो खोलाको करिडोरमा बित्यो त्यो भिडियोहरू तपाईँहरूको मिडियामा पनि छ समग्रमा हाम्रो उद्देश्य भनेको सबैजना मिलेर हाम्रो यो देश हामीले नै बनाउनुपर्छ हामीले नबनाए कसले बनाउँछ भन्ने सोचका साथ सामाजिक काम सबै एकै ठाउँ भन्दै हामी हातेमालो गर्दै एक आपसमा जोडिँदै एक आपसमा सानातिना कमी कमजोरी रहेछ भने सिक्दै हामी त्यसरी अगाडि बढ्दै हाम्रो ठाउँ बनाउनलाई अगाडि बढिरहेछौँ जो चाहिँ सावित्र भण्डारी जसले चाहिँ राष्ट्रको लागि अन्तर्राष्ट्रिय स्तरमा जुन प्रकारको योगदान गर्यो उहाँको सम्मान स्वरूप तपाईँले विदेश चित्र मैले मात्र होइन त्यो एउटा सरस्वती क्लब सरस्वती वाटिकामा बनेको र त्यसको सहयोगको लागि काठमाडौँ महानगरपालिकाबाट विशेष गरेर मेयर साहब सुनिल लम्साल सर भित्रको पार्कहरूका कुराहरू आउँछन्देखि लिएर विभिन्न भएको भएर त्यति काठमाडौँ महानगरपालिकाबाट नितान्त सहयोग र साथमा बनेको र हामी पनि त्यहाँ खटेर कमसेकम यो कोटेश्वरको एउटा हाइवेमा यो बनाउन पाइयो भने समग्रमा खेलप्रति र खेलाडीप्रतिको सम्मान हुन्छ र त्यो आफै पनि सरस्वती क्लब फुटबल क्लब भएको भएर क्लबको टिमहरूदेखि लिएर हामी सबैजना मिलेर सहकार्य गरेर काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा त्यो बनेको कसरी लिनुहुन्छ साम्बालाई जुन प्रकारको चर्चा परिचर्चा उचाइ छ खेलाडीको लागि म क्लबबाट आएको मानिस खेलाडीको लागि भाँडा मोलेको छु खाना पकाएको छु भनेपछि खेलप्रतिको सम्मान कतिको के छ भनेर त हामीले बोलिरहनु पर्दैन त्यो भिडियोले र त्यहाँको तस्बिरले दिनमा सबै मानिसहरू त्यहाँ टिकटक खिच्न आउनुहुन्छ र फोटो खिच्न आउनुहुन्छ त्यसले नै देखाउँछ समग्रमा हामीले हाम्रो खेललाई हाम्रो खेलाडीलाई हाम्रो देशलाई सम्मान गर्नुपर्छ माया गर्नुपर्छ खेलाडीहरूलाई हौसला दिनुपर्छ साथ दिनुपर्छ हाम्रो ठाउँबाट जे जति सकिन्छ भनेर त त्यो चिज गरेको हो त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको पनि त्यतिकै ठुलो सपोर्ट छ मैले तपाईँको लागि भने आदरणीय मेयर साहब त्यसपछि सुनिल लम्साल सर त्यसपछि त्यो विभागको तपाईँको सुरेन्द्र बजगाई हुनुहुन्छ त्यस्तै तपाईँको सन्दीप ढकालजीहरू हुनुहुन्छ हामी सबैजना सहकार्य गरेर कमसेकम त्यहाँ बनाउन पाइयो भने एउटा खेलाडीप्रतिको धेरै ठुलो सम्मान हुन्छ भनेर नै त्यो गरिएको हो र क्लबको पनि त्यतिकै ठुलो सपोर्ट र साथ छ क्लबमा उत्तम भण्डारी त्यो क्लबको अध्यक्ष हुनुहुन्छ मैले अघि पनि भने त्यो क्लब एउटा फुटबल क्लब हो हामी त्यसरी नै सबैजना सहकार्य गर्दै सपोर्ट र साथ लिँदै सहकार्य गर्दै अगाडि बढिरहेछौँ महानगरपालिकाले केही बनाएन भन्थ्यो तर फुटपाथमा जसरी डोजर चलाएर यहाँ घर भिआइपीको घरहरू भत्के कुराहरू तपाईँ समयमा आउनुहोस् तपाईँलाई म हजारवटा कुराहरू देखाइदिन्छु तपाईँ सम्पदाको कुरामा हिटीका कुरामा स्कुलका कुराहरूमा बाटाघाटाका कुरामा पार्कका कुरामा गार्डनिङ के अरे तपाईँको फुल रोप्ने कुराहरूमा जस्तै आर्टका कुराहरूदेखि लिएर हरेक कुराहरू समयमा आउनुहोस् एक डेढ घन्टाको समय लिएर आउनुहोस् नआत्तिकन आउनुहोस् आत्तिरति नआउनुहोस् नआत्तिकन आउनुहोस् तपाईँलाई म हजारौँ कामहरू काठमाडौँ महानगरपालिकाले गरेको देखाइदिन्छु अब लगभग अब बनेको बनेकै गर्छ कुनै ठाउँमा त्यस्तै संरचना छ भने त्यो कुरा भत्किन्छ पनि र बनाउनु पर्ने ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले तीव्र गतिका साथ अगाडि बढ्दै काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउँदै अगाडि बढिरहेछ यो फुटपाथ जुन प्रकारले तयार गर्नुभयो नि तपाईँले फिल्म बनाएर हो अब समग्रमा एउटा कुरा यस्तो हो हामी सबैजना मिल्यो भने सहकार्य गरियो भने हाम्रो देश बनाउन सकिन्छ फुटपाथ मात्र होइन फुटपाथलाई मात्र नजोड्नुहोस् समग्रमा हामी त देश बनाउन हिँडेको मानिस सबैजना आफ्नो ठाउँबाट इमान्दारी हुनुपर्छ इमान्दारीतापूर्वक लाग्नुपर्छ देश बनाउने अभियानमा हातेमालो गर्नुपर्छ पार्टीभन्दा माथि देश छ
भनेर त अनि त्यो हिसाबले लाग्दाखेरि आज कोटेश्वरको रूप हेर्नुस् चोकमा हेर्नुस् झिलिमिली छ राम्रो भइरहेको छ सबैजना मिल्यो भने समग्रमा सबैको लागि फाइदा हुँदो रहेछ नि त किनभने फुटपाथ बन्नु भनेको सबैजना हिँड्नु हो रोड बन्नु भनेको सबैजना हिँड्नु हो मेलम्चीको पानी धारामा आउनु भनेको सबैले खानु हो बुझ्नु भएन त्यो हिसाबले गर्दाखेरि सबैजना सहकार्य गरेर एक आपसमा हातेमालो गरेर अगाडि बढ्न सक्यो भने समग्रमा त्यो देशको लागि र जनताको लागि फाइदा हुन्छ दोस्रो पालनको रूपमा सुनिल केसी सांसद सुनिल केसीलाई लिनुभएको अब मलाई काठमाडौँ महानगरपालिकाले धेरै माया गर्नुहुन्छ साथ दिनुहुन्छ म पनि त्यसरी नै खटिन्छु त्यसरी नै लाग्छु काठमाडौँ महानगरपालिकाले पनि धेरै काम गरेको छ समग्रमा हाम्रो उद्देश्य भनेको एउटै हो हाम्रो गन्तव्य भनेको एउटै हो हामी हिँड्ने बाटो भनेको एउटै हो समग्रमा यो देशलाई र यहाँको जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ यो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर मेयर साहबको सबैभन्दा ठुलो उद्देश्य भएको भएर त्यसमा हातेमालो गर्दै सहकार्य गर्दै साथ दिँदै उपस्थिति हुँदै खटिँदै मैले तपाईँलाई भने नि दसैँमा म रोडमा थिएँ खोला करिडोर सफा गरेर थिएँ तपाईँकोमा हजारौँ भिडियोहरू सयौँ भिडियोहरू छन् अहिले तिहारमा तपाईँको बाटिका बनाउनुपर्छ खेलाडीलाई सम्मान गर्नुपर्छ भनेर लागिरहेछ भने समग्रमा हामी सबैको उद्देश्य एउटै भएको भएर मेयर साहबको काठमाडौँ महानगरपालिकाको धेरै माया सपोर्ट साथ सहयोग पनि छ हामी बोल्दा पनि बोल्दैनौँ अब तपाईँले क्वेसन सोधेपछि एन्सर त दिनु पऱ्यो हामी त्यो बोलेर होइन गरेर देखाउँछौँ किनभने हामी सेवक हौँ हामी सेवा गर्न आएका हौँ हामी बोल्ने कम काम धेरै हाम्रो उद्देश्य त्यही हो सामाजिक काम सबै एकै ठाउँ हाम्रो नारा भने धेरै स्टन मात्र गरे काम गरेनन् भनेर विरोधीहरूको पछाडि नलाग्नुहोस् तपाईँ कामको पछाडि लाग्नुहोस् कामलाई सम्मान गर्नुहोस् खै यत्रोजना मानिसहरू सबैजनाले आशीर्वाद दिनुभयो माया दिनुभयो हौसला दिनुभयो यसरी नै अगाडि बढ्नुहोस् सुख दुःखमा उपस्थित हुनुहोस् भनेर भन्नुभयो भने हामीले हेर्ने त्यो हो कसले कुरा काट्छ भनेर कुरा काट्नेको पछाडि हिँड्न थाल्यो भने भोलि कामै गर्न सकिँदैन बाटिका बन्छ त फुटपाथ बन्छ त रोड बन्छ त धारामा पानी आउँछ त केही पनि आउँदैन नि हो सबैजना मिलेर समग्रमा देश बनाउने अभियानमा हिँडौँ जनतालाई दुःख परेको ठाउँमा उपस्थित हौँ अहिले ठुलो माछा तपाईँले पसार्न थाले हो भन्ने कुरा पनि आएको छ मिनबहादुरको चाहिँ भाजबाटेनमा डोजर चल्या छ जताततै आइजीकोमा तपाईँलाई म यति भन्छु आज समय निकालेर तपाईँ मजाले आउनुहोस् आँतेर त्यो नआउनुहोस् अँध्यारोमा नआउनुहोस् समय मिलाएर तपाईँ आउनुहोस् तपाईँलाई गरेका कार्यहरू सयौँ उदाहरणसहित म तपाईँको मिडियामा प्रमाणसहित देखाइदिन्छु होइन सम्मान हो सबैलाई व्यवहार ठुला माछा होस् चाहे साना होस् तपाईँले सबैले कानुन सबैलाई बराबर हुन्छ कसैलाई पनि घटीबढी हुँदैन सबैलाई प्रभाव केही चल्दैन पैसा दबाब प्रभावमा चलेको भए तपाईँले अहिले वरपर म डर भएको भए यहाँ मेरो अगाडि देख्नु भएको छ खोइ एक्लै उभिरहेको छु नि होइन जनताको सपोर्ट जनताको माया जनताको हौसला हिजो खोलामा काम गर्दाखेरि पनि त्यसरी नै थियौँ फुल रोप्दाखेरि पनि त्यसरी छौँ पार्क बनाउँदा पनि त्यसरी छौँ हरेक ठाउँमा सरसफाइ गर्दाखेरि पनि त्यसरी छौँ भनिसक्यो डोजर लगाउँदाखेरि पनि अगाडि छौँ भने समग्रमा हामीले सबैलाई कानुन बराबर हुन्छ यो देशमा कोही ठुलो र कोही सानो छैन हामी सबै एउटै हौँ हामी सबै मानव हौँ गल्ती गऱ्यो भने त्यो दण्डित हुनुपर्छ कसैले राम्रो काम गर्छ भने त्यो पुरस्कृत हुनुपर्छ हाम्रो उद्देश्य पानीमा अब पावर पैसा डर धम्की कसै केही पनि चल्दैन त्यो कोही केही पनि चल्दैन डर धाक धम्की पावर भनेको हिजोको एकादेशको कथा हो हाम्रो उद्देश्य भनेको काम हो काम हामीले गर्ने भनेको डेलिभरी हो दिने भनेको डेलिभरी हो जनताको सहयोग र साथ लिएर कहीँ सानातिन कमी कमजोरी भने सिकेर हामी अगाडि बढ्ने हो हाम्रो उद्देश्य त्यो हामी कामभन्दा दायाँमै हल्लिँदैनौँ आज सारा नेपालीहरू तपाईँबाट जुन आशा र गुनासो राख्नु भएको छ चासो राख्नु भएको छ सारा नेपालीहरूलाई के भन्नु सारा नेपालीहरूलाई आज छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यो देश अरूले आएर बनाउने होइन हामी नेपालीले नै बनाउने हो त्यसैले गर्दाखेरि सबैजना सहकार्य गरेर पार्टीभन्दा माथि देश सोचेर सबैजना हातेमालो गर्दै देश बनाउने अभियानमा जोडिदिनु हुन पनि तपाईँहरूको यो लोकप्रिय मिडियामा अनुरोध गर्दछु है तपाईँले चाहिँ काम गर्दा गर्दै यति बेला जसरी मेयर साहबको लागि कहाँ थाप्नु भएको छ दाहिने हातबाट काम गर्नु भएको छ पार्टीले तपाईँलाई कारवाही गर्दैन साँच्चीकै सुनिल केसी चाहिँ नै पार्टीको मान गलत के गरेको छु भ्रष्टाचार गरेको देख्नु भएको छ मैले अनियमितता गरेको देख्नु भएको छ कसैलाई भुटानी शरणार्थी बनाएर बेचेको देख्नु भएको छ मैले ललिता निवास खाएको देख्नु भएको छ मैले सार्वजनिक जग्गा खाएको देख्नु भएको छ कसैलाई नराम्रो गरेको देख्नु भएको छ म काम गरिरहेको छु म काम गरिरहेको छु यो देश हामी सबै तिन कोट नेपाली जनताको त्यसैले गर्दाखेरि गल्ती नगरेसम्म कोहीसँग डराउनु पर्दैन म काम गरिरहेको छु म तिहार नभनिकन पार्क बनाउनुतिर लागिरहेको छु दिनरात नभनिकन दसैँमा तपाईँको खोलाको छेउमा बाढी आउँदाखेरि त्यहाँ बसिरहेको छु दिनरात नभनिकन बिहानदेखि बेलुकासम्म मैले राति पनि यसरी उपस्थित भइरहेको छु भने गलत नगरेपछि कोहीसँग डराउनु पर्दैन बुझ्नुभएको भएन मैले गलती गरेको छु भने किन डराउनु मैले गल्ती गरेको छु भने म माफी माग्छु तरको कुरा नगरौँ न मेयर साहबले जसरी राम्रो काम गरे भनेर वडा अध्यक्षले भन्दाखेरि उहाँहरूलाई कारवाही गर्ने हुम लाउने बोल्नु हुँदैन अर्को कुरा के छ मलाई थाहा छैन म ती मेयर साहबलाई मैले तपाईँलाई योचोटि धेरैचोटि भनेको छु मेयर साहबको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा ज्यान दिनको लागि पनि पऱ्यो भने सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छ योभन्दा बढ्दा मैले बोल्न चाहिँ म बोलेर होइन गरेर देखाउने मानिस हो म धेरै बोल्ने हावा कुरा गर्ने ठुला कुरा गर्ने ठुला आश्वासन दिने झुट बोल्ने म यो लाइनको मान्छे होइन मलाई कामभन्दा दायाँ मतलब छैन म जतिखेर पनि फिल्डमा भेट्नुहुन्छ हेर्नु होला आउनु होला बुझ्नु होला सोध्नु होला यहाँ अहिले सयौँ मानिसहरू छ सबैसँग सोध्नुहोस् मेरो विषयमा म कामलाई प्राथमिकता दिने मान्छे हो बुझ्नुभएको भएन जसले देश र जनताको लागि काम गर्छ त्यो मान्छेलाई सुनिल केसीले खुलेर सपोर्ट गर्छ त्यो चाहे जुनैसुकै पार्टी होस् दल होस् व्यक्ति होस् संस्था होस् क्लब होस्
जसले देश र जनताको लागि काम गर्छ सुनील केसीले खुलेर सपोर्ट र साथ दिन्छ सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनील केसी उभिन्छ भनेपछि राम्रोको लागि पार्टी परित्याग गर्न पनि तयार तपाई जसले राम्रो काम गर्छ उसलाई खुलेर सपोर्ट र साथ दिन्छ Yes, mulai tuh gumara, lukara, cipara, ciaga kuarni, anggalamarni, utai udah kura karni, motio lain gue manche bani woina, mot jie bolcu, isposto bolcu, moili deh kego bani gue des tere tolo poreo, apa amis sopo jana milu porca, des bano ni obian ma hate malo korno porca bani miru.